नमस्कार, फेरि पनि स्वागत छ यस च्यानलमा। क्रिप्टोकरेन्सी र बाइनान्सको भिडियोहरू बनाउने क्रममा मलाई केही साथीहरूले बाहिरबाट प्रश्न गर्नुभएको छ, जुन चाहिँ नेपालभन्दा बाहिर बसेर उहाँहरूले सोध्नुभएको छ कि नेपालभन्दा बाहिरको देशहरूमा हामी छौँ, त्यहाँ चाहिँ काम गरिरहेको छौँ र हामीले चाहिँ बाइनान्समा एकाउन्ट बनाउँदाखेरि कुन चाहिँ डकुमेन्ट अपलोड गर्ने र हामीले कसरी चाहिँ अपलोड गर्न सकिन्छ, यहाँ भएको अकाउन्टलाई पछि नेपालमा गएर चलाउन सकिन्छ कि सकिँदैन भनेर सोध्नुभएको रहेछ। मैले केही साथीहरूलाई अलरेडी रूपमा कमेन्टको रिप्लाई दिइसकेको छु र किन दोहोरिने क्रम धेरै भएकोले गर्दाखेरि यो भिडियो बनाइरहेको छु मैले। भिडियोलाई यदि तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब र यस्तै जानकारीमूलक भिडियोका लागि तपाईँले सब्सक्राइब गरेर छेउमा भएको घन्टीको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला। हजुर, बाइनान्स अकाउन्ट बनाउँदाखेरि तपाईँले नेपालभन्दा बाहिर हुनुहुन्छ, जस्तै तपाईँ कतिपय साउदी, कतार, मलेसिया, दुबई र युरोपियन कन्ट्रीहरूमा पनि हुनुहुन्छ। धेरैले सोध्नुभएको छ हामी यो देशमा छौँ, हामी क्रोएसियामा छौँ, हामी माल्टामा छौँ, हामी चाहिँ जापानमा छौँ, अस्ट्रेलियामा छौँ, यसरी चाहिँ सोध्नुभएको छ। यदि तपाईँ बाहिर हुनुहुन्छ या नेपालभित्र हुनुहुन्छ, नेपाली नागरिकताले अहिले पछिल्लो समयमा बाइनान्समा अकाउन्ट बनाउँदाखेरि भेरिफाई भइरहेको छैन। त्यस कारणले गर्दाखेरि नेपालमा बसेर पनि हामीले पासपोर्टबाट नै बनाउने हो। यदि तपाईँ बाहिर हुनुहुन्छ भने पनि पासपोर्टबाट नै बनाउनु होला र भेरिफाईका लागि तपाईँले बाहिर बस्नुभएको छ भने चाहिँ इमेल एड्रेसले भेरिफाई गर्न चाहिँ नबिर्सिनु होला। यदि तपाईँ पछि नेपालमा आएर पनि चलाउनु पर्ने हुन्छ त्यो एकाउन्टलाई, त्यो भएको कारणले गर्दाखेरि तपाईँले डकुमेन्ट अपलोड गर्दाखेरि तपाईँलाई चाहिने पासपोर्टबाट चाहिँ अपलोड गर्नु होला र तपाईँले ओटिपीको लागि चाहिँ इमेल राख्न नबिर्सिनु होला। तपाईँ जुनसुकै देशमा भए पनि त्यो देशको एउटा मोबाइल नम्बर राख्न सक्नुहुन्छ र इमेल एड्रेस राख्नुहोला र त्यसपछि तपाईँले पासपोर्टबाट नै बनाउनु होला। पछि तपाईँ नेपाल आइसकेपछि तपाईँले नेपालको नम्बर चेन्ज गर्न सक्नुहुन्छ। चेन्ज गर्दाखेरि इमेलमा ओटिपी आउनेछ र ओटिपीबाट चेन्ज गर्नुपर्ने हुन्छ। यसो गर्नाले एकदमै सजिलो हुन्छ। अझै तपाईँ बाहिरबाट चाहिँ आफ्नो अकाउन्ट छ होइन, बाहिर बाइनान्स अकाउन्ट बनाउनु भएको छ र कारोबार पनि भइरहेको छ होइन, एकदमै भेरिफाइड अकाउन्ट छ भने चाहिँ तपाईँ बाहिरबाट चाहिँ नेपाल आउन लाग्दाखेरि एक या दुई दिन अगाडि चाहिँ तपाईँले नेपालमा तपाईँको सिम कार्ड हुन्छ नि, जुन नेपाली नम्बर चाहिँ त्यहाँ बाहिर हुँदै चेन्ज गर्न सक्नुहुन्छ। भिडियो कलमा तपाईँले नेपालमा एकजनासँग बोल्न सक्नुहुन्छ। नेपालमा जुन चाहिँ नम्बरबाट कल चाहनुभएको छ, जुन चाहिँ नेपालको नम्बर चेन्ज गर्न चाहनुभएको छ, त्यो नम्बर राख्नुहोला र त्यसपछि त्यहाँ आएको ओटिपी चाहिँ तपाईँले फोन सम्बन्धबाट नै त्यहाँ राखेर चाहिँ तपाईँले चेन्ज गर्न सक्नुहुन्छ आउने बेलामा। त्यो गर्दाखेरि एकदमै सजिलो हुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँले जुनसुकै देशमा भए पनि तपाईँले आफ्नो नेपाली सिटिजन यानि कि नेपाली पासपोर्टबाट नै बनाउनु होला। यदि तपाईँले चाहिँ बाहिर बस्नुभएको छ र बाहिरको कुनै आइडेन्टिटी कार्डहरूबाट बनाउनु भएको छ चाहिँ, यदि तपाईँ बाहिरबाट चाहिँ आफ्नो अकाउन्टलाई क्रिएट गर्दै हुनुहुन्छ र तपाईँले चाहिँ बाहिरको सोही देशको चाहिँ कुनै पनि आइडेन्टिटी कार्डबाट चाहिँ भेरिफाई गर्नुभयो भने चाहिँ पछि नेपालमा चलाउँदै गर्दाखेरि तपाईँको केही समस्या भएर चाहिँ त्यस्तो कुनै ठुलो समस्या आयो भने गाह्रो हुनसक्छ। यदि ड्राइभिङ लाइसेन्स छ भने चाहिँ तपाईँले जुनसुकै देशमा भए पनि त्यही देशको ड्राइभिङ लाइसेन्सबाट बनाउँदा पनि तपाईँले हुन्छ।